मेरे दिल में चुन लिया। वाह क्या लड़का है, वेरी हैंडसम बॉय। कलर लाइटिंग लाग्यो ये तूने क्या किया दूसरे बताया क्या हो यहाँ क्यों यो हेलो व्हाट्सअप एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल। आजको भिडियो सबजनालाई स्वागत छ। अनि आज चाहिँ होली, सबजनालाई ह्याप्पी होली है। अनि आज चाहिँ म छु घरमा चाहिँ किन बसिरहेको छु भने हामी चाहिँ अब बाहिर जाने प्लान चलिरहेको छ। के हुन्छ हेर्नुपर्छ है। टी सर्ट चाहिँ यस्तो भइदिइराख्यो है, सानो बल्ल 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 किनेर ल्याएको पैसा जम्मा गर्दा गर्दा चला। अब चाहिँ म यही लाएर जानुपर्ने हुन्छ। 2000 को टी सर्ट लाएर म होली खेल्छु है। उल्टो भयो क्या छैन ल। अब चाहिँ हामी आज चाहिँ होली खेल्न जानुपर्ने हुन्छ। होली चाहिँ खासै खेलिँदैन होला, तर कता कता गइन्छ अब देखाउनु पर्ने हुन्छ। मैले चाहिँ भ्लग नहाल्नुको कारण चाहिँ के हो भने इक्जाम आइरहेको छ, फाइनल इक्जाम धम्माधम आइसकेर, त्यही भएर चाहिँ अब मैले भ्लग हाल्न पाउँदिनँ है। खास गरी लास्ट भ्लगै यही हुन्छ होला यो मन्थको होइन। अनि त्यसपछि चाहिँ इक्जाम सकेपछि चाहिँ अब ठिकै भ्लगहरू आइरहेको छ होला है। अब तिमीहरूले चाहिँ हेर्नको लागि चाहिँ सब्सक्राइब गरेर राख्नु पऱ्यो है। सेयर सब गर्नु पऱ्यो है केटाहरू, लाइक कमेन्ट बबाल पारामा है। अनि अहिले चाहिँ म यहाँ बसिरहेको छु। अनि त्यहाँपछि एकछिनपछि हामी चाहिँ जानुपर्ने हुन्छ। त्यही हो, यहाँनिर लोला हेर्ने हो गाइस। लोला नि यत्रो ल्याएर राखेको छ क्या, तर खेल्न जाने चाहिँ कहीँ पनि होइन। त्यही हो केटा, के हो भनक त्यही हो। अब चाहिँ हामी एकछिनमा भेट्नुपर्छ है त गाइस। ल केटा हामी चाहिँ यहाँ आइसकेको छ। अहिले यता बाहिर साइड निक्लेको छ है। सन्तोष दाइ छ हामीसँग। हामी चाहिँ अहिले अनि यतातिर यसो घुमडुल गरिदियो भनेको। अहिलेसम्म होली सोली लागेको छैन। गर्लफ्रेन्ड हातबाट लाउनु मन थियो, गर्लफ्रेन्डै छैन। के गर्नु, गाह्रो पऱ्यो नि हामीलाई। अनि त्यही हो, हामी चाहिँ अब जानुपर्ने हुन्छ। कतातिर हुन्छ है, यता जाउँदाखेरितिर यसो जुन सोच आइरहेको छ। अब जानुपर्ने हुन्छ जाउँदाखेरितिर चाहिँ के हुन्छ केटा, अब हेर्नुपर्छ। ल ल ल ल हामी चाहिँ न्यु रोड छिरिसकेको अवस्था। आम्मा हेरे चल पल कहाँ माथिबाट पानी ल्याम्ब झारिदिएर भने जुनभरि लागिरहेको यार। बबाल त मान्छे त जाउला खेल गएको माथासम्म रमाइलो भने यहाँको त बबाल गर्छ। कन्टेन्ट बबाल मिल्ला जस्तो चाहिँ केटा हो। बबाल चाहिँ बबाल छ यहाँनिर। फर्स्ट टाइम आएको है मान्छे यहाँनिर बबाल हुँदो रहेछ। जे होस् केटा हो, बबाल पारामा अब चलपल हान्नुपर्ने हुन्छ, रमाइलो हान्नुपर्ने हुन्छ। फेरि माथिबाट पानी पालिसक्यो, फेरि माथिबाट पानी छ पालिदिएको। अघि यहाँ ल्यात्रकै बनाइदिएर यार। अब चाहिँ हामी चल्नुपर्ने हुन्छ यहाँनिर बबाल जग्गामा। त्यो केटा दाउला खेल गएको। दाउला खेलमा चाहिँ खासै रमाइलो रहेछ है। अब चाहिँ हामी यहाँ कहाँ हो न्यु रोड बसन्तपुर। न्यु रोड आइपुगेको छ। हामी चाहिँ अब जानुपर्छ चलपल हान्नलाई। आम्मामामा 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 आम्मामामा। सालेलाई इङ्ग्लिसमा गाली गर्न मन लाग्छ, इङ्ग्लिस आउँदैन र मात्रै हो। वाह क्या लड़का है, वेरी हैंडसम बॉय। हामी चाहिँ यहाँ भिडभाडमा छिडिसकेको छौँ। अहिलेहरूको मस्त देख्दो रहेछ है कलरमा। हाय हाय इतना सुकून मेरे दिल में चुन लिया। यस्तो मान्छेलाई रातो रङहरू क्या राम्रो देख्ने है। हामी दलिदिनु पर्ने कलरै किन्न बिर्सेछ। हजुर के भन्नुभएको?
कलर लगाइदिनु लाग्यो हो कि सन्तोष दाइ नै हराएर कहाँ पुग्यो ए कहाँ हराएको तिमी कहाँबाट अघि मलाई कलर दिइरहेको थियो यार कहाँनिर अघि मलाई कलर यसरी हातमा दिइरहेको थियो आमामामा के हो त्यो अन्त दाइर म झन्डै बिसोड नभएको अघि यहाँनिर जान्छ चलपल बबाल हुनु पऱ्यो कि अनि पो मजा आउँछ होइन हामीसँग चाहिँ कलर चाहिँ छैन फेरि बाटोमा भन्नुपर्दा चाहिँ क्या लगाइदिन्छ क्या भिड बाजेलाई लगाएर चाहिँ बबाल होली चाहिँ आमामामा यो हो नि त तरिका के गरेर हुन्छ यार दिदी भन्दै पछाडि एउटा झ्याम झ्याम गर्दै यो पो त तरिका बाफ्रे बाफ बाफ्रे बाफ बाफ्रे बाफ हजुर अब चाहिँ हामी एकछिनपछि भेट्नुपर्छ केही कन्टेन्ट भेट्यो भने चाहिँ म झ्याप भिडियो बनाइदिइहाल्छु है भेटेन भने चाहिँ चुपा लाएर हेर्नै बस्ने त्यही हो काम त्यसको लागि चाहिँ खासै रमाइलो भएन अब जानुपर्ने हुन्छ हामी अगाडि जता आएको थियौँ त्यतै फर्किनु पर्ने हुन्छ त्यो केटा मजा आउँथ्यो त त्यो केटा आउँदा सुने चाहिँ केही पनि छैन होला फोकटा करायो हिँड्यो यहाँनिर चाहिँ हामी जस्तोको लागि चाहिँ केही काम गरिने रहेछ सब ग्याङ ग्याङमा आउने रहेछ ये तूने क्या किया सारी दुनिया सजती ये साले गांव के नल्ले बेरोका छपरी भिखमंगे चोर जेब योहरूले फाला रहेछ नि त साला योहरूले फाला रहेछ नि त टाउको टाउकोमा सालाहरू गाडीमा हुन्छ बल्ल हामी चाहिँ भित्रबाट अलिक खुल्लायाम ठाउँमा निस्केको अवस्था दिउँसै भुतायो क्या हो यहाँ के हो यो दिइरहेको थियो त्यहाँ दौला खेलमा अहिले चाहिँ हामी यहाँ न्युरोड आइदिएको क्यारेन ठिकै भइरहेको थियो बरु यहाँ आएर चाहिँ कार फट्नुवाला छ दिस इज माई छुट्टै ल्याङ्ग्वेज केटा अब चाहिँ हामी यस्तो तालै बोलेर हिँड्नुपर्छ पुरा बाइक यहीँ छ अब हामी चलिदिनु पर्ने हुन्छ उतातिर कहाँ जानुपर्ने हामी कहाँ जाने यतैबाट जान सक्ने छैन अस्ति भेडभाड देखेर आयो बाइक निकाल्न नि गाह्रो न गाह्रो लुगाहरू चाहिँ यहाँ एउटा रङ लाएर आएको थिएन मैले मेरो नि पुरै हो राईको हेर यहाँ घाँटीतिर लुगातिर टाउकोमा नि त पोकरदेखि हावातालमा उडाएर त्यो खैरीहरूले उडाएको क्या अलिक बाख्रो नभन्नु पर्छ होइन त्यो केटा यहाँनिर चाहिँ के खासै मान्छे त छ के हो कि हामीलाई नरमाइलो लाग्यो हो कि के हो है अब चाहिँ हामी अर्को ठाउँमा गएर भेट्दा त्यहाँ झगडा पऱ्यो केटा कन्टेन्ट मिलिहाल्यो एउटा कन्टेन्ट मिलिहाल्यो केटा ल ल ल ल ल ल अलि अगाडि जाउँ अलि के हो ल ल ल झगडा पर्दिएर आउने त यार के हो यार यहाँनिर हामी राजा एउटा के हो यार झगडा पर्दैन नि केटा अब सुरुमै हामीले आउने बित्तिकै अलि हेरेर ल अहिले क्या हामी कता झगडा पर्छ
हेर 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 जल्दी वहाँ से हटो क्यों बनाए हंस जिसके हम नरो कौन है ये लोग कहाँ से आते हैं बबल बबल त्यो मान्छेलाई समात के हालत गरिदियो खाला यार दुध भरिहालिदिएर होला यार कस्तो दिदीहरू छ बहिनीहरू मुखभरिमा कसम के गर्ने यार मा के भन्नु नि नमिल्ने मुखभरि हालेर लामो जस्तो मुझे थोपडाभरि या नाकभरि मुझे यस्तो पाराले हुन्छ हुँदैन जस्तो के केटा त्यही ठिक छ जे गरे होलियो रमाइलो गर्छ केटाहरूले गर्नु पर्यो केटाहरूले गरे होइन केटीहरूले गरे मलाई अत्याचार हान्थ्यो पुलिस किन हाल्नु जाउँ न हो आवेशमा आइदियो चिया नाकभरि हालिदियो भने मेरो हालत खराब बनाइदियो मेरो हालत के हो प्लेटले बबाल चलबल हान्दा चाहिँ चलबल हान्दा चाहिँ बबाल ओइ मा दण्डै उताल्नु ए हे होली लाएर नि रहँदै तपाईँहरूलाई त यार के गर्ने यार भावै दिँदैन दिग्ने भावै नदिँदा अब चाहिँ हामी जानुपर्छ खेल क्या गरेर चाहिँ खेल्नुपर्छ एकछिन होली सोली अनि खानुपर्छ साझा अनि जानुपर्छ ल केटा अहिले चाहिँ म घर आइसकेँ घर अनि खानासाना खाएर चाहिँ अब सुत्न लाग्यो है त्यो केटा हो जहाँ पनि लफडा के हुँदा भ्लग नि राम्रो भएन हामी चाहिँ फेरि त्यहाँ एक ठाउँ मात्र तुल्याएन क्या हिँड्ने गऱ्यो त्यही भएर चाहिँ अब राम्रो भ्लग बनाउन सकेन अबको भ्लग चाहिँ इक्जाम पछि आउँछ केटा हो अहिले इक्जाम चलिरहेको छ त्यही भएर भ्लग हान्न नपाएको मैले इक्जाम चलिरहेको छ मतलब 7 गते इक्जाम छ अनि त्यही भएर चाहिँ भ्लग हाल्दिनँ होला अब म एकैचोटि इक्जाम पछि मात्र हुन्छ होला त्यसपछि चाहिँ बल आउँछ होला केटा है हेर्दै बस्छ के हुन्छ आजको लागि चाहिँ यति नै केटा ल बिदा लिनुपर्छ सबजनालाई गुड नाइट ल